हाम्रो सपनालाई पूरा गर्ने ठाउँमा बालेन्द्र शाह हुनुहुन्छ। उहाँको सफलतासँग हाम्रो सपना जोडिएको छ। हाम्रो कम्पिटिसन केशव स्थापितसँग होइन, हाम्रो कम्पिटिसन बालेन्द्र शाहसँग हुँदैछ। बालेन्द्र शाहसँग हुँदैछ भन्दाखेरि हाँस्दिनु हो। त्यत्रो 23-24 हजारको डिफ्रेन्स हुने त्यसलाई के कम्पिटिसन भने? त्यो त एक लहरको भयो क्या। 7 मत काउन्ट गर्दादेखि एकचोटि पनि नपछारेर बालेन्द्र शाह हैन जित नजिक पुग्नुभयो, जित्नुभयो। ग्राफ उकालो लाग्यो लागे भयो। कोर हाम्रो एरिया आउँछ, कोर एरिया आउँछ भन्दा त्यो कोर आउँदै आएन। किन आएन भनेपछि यो सही विश्लेषण, पार्टीभित्रको मेकानिजम र मेसिनरीले ठिक ठाउँबाट विश्लेषण नगर्दा एक, दोस्रो कुरा क्यान्डिडेट फिक्स गर्दा पनि जितिसके पछाडि त बालेन्द्र शाह त मेरो पनि मेयर हो नि। चुनिएर गएका जनप्रतिनिधिहरूको अकर्मण्यताका कारण बालेनहरूको जन्म हुन्छ, जो प्रजातान्त्रिक अभ्यासका लागि ठिक छ, ठिक ठाउँमा छ, यो हुनु पनि पर्छ। काठमाडौँ महानगरकै बालेन्द्र शाहको कुरा गर्न खोज्नु भयो होला तपाईँले। त्यो हिसाबबाट यदि हेर्ने हो भने यो एउटा युवाका लागि राजनीतिको माध्यमबाट यो समाजको रूपान्तरण गर्छु भन्ने हरेक प्रत्येक युवाहरूका लागि एउटा यो लेसनको रूपमा, पाठको रूपमा छ हैन। त्यो सँगसँगै पार्टीहरूलाई एउटा झापड पनि हो। जस्तो बालेन्द्र शाहको काँधमा अथवा हर्क साङपाङको काँधमा केवल धरान उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकाको समृद्धि मात्र अडिएको छैन, सिङ्गो मेरो पुस्ताप्रतिको नेपाली जनताको विश्वास अडिएको छ। राजनीतिभित्र धर्मान्तरण, वर्णको आधारमा, क्षेत्रको आधारमा जुन राजनीति थियो, यो राजनीतिलाई एक किसिमले साइड लगाएको जस्तो, पाखा लगाएको जस्तो एउटा मधेसीको छोरा काठमाडौँमा हैन पनि मेयर बन्न सक्छ, काठमाडौँ जस्तो महानगरको कमान सम्हाल्न सक्छ। एमालेसँग नेपाली कङ्ग्रेसको त्यो डराउनु पर्ने कुनै कारणै छैन। हामी केवल माओवादी र एमाले नमिलिदियोस् भन्ने मात्रै नेपाली कङ्ग्रेसको चाहना थियो। यो सबै बिग्रिसके पछाडि त हैन संसदमा आएर आखिर 2 घण्टा भाषण गर्नुभयो नि त। नीति तथा कार्यक्रममा यो अपुग भयो, यो मेरो सरकारले उठाएको थियो, यो गर्दा बेटर हुन्छ भनेर त्यो तरिकाबाट संसदमा बहस भयो त। तपाईँ हामीले सुन्यो, हेर्नु त 2 घण्टाको रोइलो त्यो। स्वागत छ हजुरलाई। थ्याङ्क यू। अब भर्खरै स्थानीय निकाय निर्वाचनको परिणाम पनि आइसक्यो हैन। अब तपाईँ नेपाली काङ्ग्रेस सम्बद्ध नेवी सङ्घको नेता पनि हुनुहुन्छ। यो चुनावलाई चाहिँ कसरी हेर्नुभएको छ? संविधान निर्माण पछाडि पहिलो चरणको स्थानीय निर्वाचन सम्पन्न भयो। त्यसको रिजल्ट यस मानेमा कि चुनावको रिजल्ट मात्रै होइन, ती कर्मको रिजल्ट, दलहरूप्रतिको आकर्षण अथवा वितृष्णा, यी सबै कुराहरूले यो स्थानीय निर्वाचनमा काम गरेको र कहीँ कतै यो राष्ट्रिय इक्वेसन, पार्टीहरूको बिचको इक्वेसन, यो सबै एकैचोटि देख्यो भनेर भन्न सकिन्छ। जस्तो अब नेपाली काङ्ग्रेसको कुरा गर्दा चाहिँ नेपाली काङ्ग्रेसले जुन हिसाबले गठबन्धन गरेर गयो 5 दलसँग, त्यसको लाभ चाहिँ नेपाली काङ्ग्रेसलाई कतिको भयो त? एउटा साइकोलोजिकली यसले केही इफेक्ट गर्यो होला, गरेन भन्न मिल्दैन। तर हामीले यसलाई गुणका आधारमा, यसलाई हामीले क्वान्टिटीका आधारमा हेर्ने हो भने नेपाली कङ्ग्रेसले स्थानीय निकायलाई नै, आफ्नो पार्टीको स्थानीय सङ्गठनलाई नै छोडेको थियो तालमेल गर्ने नगर्ने भन्ने विषय। र देशैभरि जुन ठाउँमा तालमेल भएको छ त्यो ठाउँको भन्दा तालमेल नभएको ठाउँको उत्कृष्ट रिजल्ट आएको हामीले पाएका छौँ। भने काङ्ग्रेस एक्लै लड्न सक्षम थियो, गठबन्धनका कारण काङ्ग्रेसलाई झन् एक्लै भन्दा पनि गठबन्धनका कारण चाहिँ सफलता प्राप्त मिलेन भन्ने विश्लेषण तपाईँहरूको? त्यो टोटली त्यसलाई पनि भन्न, त्यो तरिकाबाट पनि भन्न नमिल्ला। गठबन्धनका कारणले सफलता मिल्यो अथवा मिलेन भन्ने भन्दा पनि त्यो ब्याकग्राउन्डको राजनीति जुन चलिरहेको थियो, 2/3 निकटको सरकार, जथाभावी बोल्ने, स्तरहीन विषयहरू गर्ने, यी सबै कुराहरूबाट हैन त्यो सँगसँगै हेल्थको जुन स्कार्सिटी भयो, कोरोना कालको कुराहरू पनि, यी सबैहरू जोडिएर आउँदाखेरि नेपाली कङ्ग्रेस विद्यमान राजनीतिक दलहरूसँग सबै दल एक ठाउँमा आउँदाखेरि पनि लगभग हाराहारीकै नतिजा ल्याउन सक्दो रहेछ भन्ने पुष्टि भयो एक। दोस्रो, हामीलाई केवल तपाईँले इङ्कित गर्न खोजेको एमालेसँग लड्दाको विषय होला, प्रमुख प्रतिपक्षीको हैसियतमा अहिले एमाले छ र नेपाली कङ्ग्रेसको कम्पिटिटर पनि हो, यो यथार्थ हो, योभन्दा बाहिर हामी जान सक्दैनौँ। यो किसिमबाट पनि यदि हेर्ने हो भने एमालेसँग नेपाली कङ्ग्रेसको त्यो डराउनु पर्ने कुनै कारणै छैन। हामी केवल माओवादी र एमाले नमिलिदियोस् भन्ने मात्रै नेपाली कङ्ग्रेसको चाहना थियो, त्यही अनुरूपको रिजल्ट आयो भनेर भन्न सकिन्छ। भनेको काङ्ग्रेसलाई चाहिँ एमाले र माओवादी मिले भने काङ्ग्रेस सङ्कटमा जान्छ भन्ने विश्लेषण चाहिँ हो तपाईँहरूको? पछिल्लो समयको राजनीति हेर्ने हो भने विभिन्न कारणवश भनौँ, कम्युनिस्टहरू एकै ठाउँमा आउँदा
केही न केही चुनावमा त तलमाथि हुन्छ नै। तर त्यसमा कहीँ न कहीँ काङ्ग्रेस सुध्रिन नसक्नु, काङ्ग्रेसले जनतालाई एजेन्डा दिन नसक्नु, काङ्ग्रेस चाहिँ सत्तामा पुग्दा विकास र समृद्धिका योजनाहरू ल्याउन नसक्नु, यो चाहिँ कारण हो जस्तो लाग्दैन होइन? सकेको कुरा भन्न नसक्नु पनि कारण होला। नेपाली कङ्ग्रेसले विकासको एजेन्डाका दृष्टिकोणबाट अथवा पार्टीले जनमानसमा जानुपर्ने जुन तरिकाबाट गएको थियो त्यसलाई हामीले बाहिर जाने कुरा एउटा र गइसके पछाडि हामीले यो गर्यौँ है भन्न पनि नसकेको होला एउटा। दोस्रो कुरा तपाईँले भने जस्तै कुनै पनि पार्टीको, जीवन्त पार्टीको एउटा इलेक्सनबाट त्यसको परीक्षण हुने हो होइन? त्यो इलेक्सनबाट परीक्षण हुँदै गर्दा त्यो पार्टीको मेकानिजम र मेसिनरी जुन हुन्छ सुस्त र दुरुस्त हुनुपर्ने, त्यो त्यति धेरै इफेक्टिभ नै छ भनेर म दावा गर्न सक्दिनँ। धेरै ठाउँमा सुधार गर्नुपर्ने छ। तर अब यो लगभग 1 वर्ष हुन लाग्यो ओली सत्ताबाट च्युत भएको र काङ्ग्रेस नेतृत्वमा सरकार बनेको। यो 1 वर्षमा सरकारले चाहिँ त्यति जनतालाई उत्साहित हुने हिसाबले चाहिँ काम गर्न सकेन भन्ने जुन विश्लेषण छ नि, यसले चाहिँ आगामी चुनाव र यो चुनावमा पनि काङ्ग्रेसलाई केही हानि भयो? त्यो ठाउँमा म छैन, अथवा मेरो जेनेरेसन नै त्यो ठाउँमा छैन जस्तो लाग्छ। किनकि जब संविधान सभाले संविधान दिइसके पछाडि पहिलो चुनाव भयो, स्थानीय चुनाव भयो, प्रादेशिक भयो र केन्द्रको चुनाव भयो। जबरजस्त रूपमा एउटा पार्टी मर्ज भएर आयो होइन, कम्युनिस्ट पार्टी, नेपाल कम्युनिस्ट पार्टी नाम रह्यो। त्यो ठाउँबाट हामीले हरेक प्रश्नको उत्तर त्यो ठाउँबाट खोज्नुपर्छ। मलाई पनि एउटा नेपाली कङ्ग्रेससँग आबद्ध एउटा व्यक्ति भनौँ न म होइन, र मेरो पुस्ता, सिङ्गो पुस्तालाई एउटा के आकाङ्क्षा थियो भने अब यो सरकारले केही नभए पनि सफ्ट इन्फ्रास्ट्रक्चरमा काम गर्छ अथवा हामीलाई चाहिने नीति नियम होइन, यी सबै कुराहरू 10 वर्ष पछाडि, 15 वर्ष पछाडिको नेपालका लागि आजका दिनमा एउटा फाउन्डेसन रेडी गर्छ, तयार गर्छ भन्ने हाम्रो कल्पना भनौँ न, काल्पनिकीले हामीले त्यो देखिरहेको थियो, इमेजिनेसनले त्यो देखिरहेको थियो। त्यसको ठिक विपरीत सत्ता गठबन्धन, तत्कालीन सत्ता गठबन्धन गइसके पछाडि त त्यसले कहीँ न कहीँ डिस्ट्रोय त गर्छ होइन। त्यो डिस्ट्रोय गरेको चिज जो हो त्यसलाई पूर्णमै पनि कङ्ग्रेसको भोट लाग्यो नि त। जस्तो प्रजातन्त्रमाथि प्रहार, संसदमाथि प्रहार होइन, सँगसँगै जनताको जुन आकाङ्क्षा हुन्छ त्यो आकाङ्क्षामाथि खेलवाड होइन। र नेता भनेको त एउटा आइडल हो नि त होइन। त्यो आइडलले जथाभावी बोल्ने, जे पनि बोलिदिने, मनगणन्ती कुराहरू गरिदिने, यी सबै डिस्ट्रोय जुन प्रजातन्त्रमा भएको जुन फोहोर मैला छ, यो फोहोर मैलालाई नै सफा गर्नमा नेपाली कङ्ग्रेसको अथवा अहिलेको गठबन्धनको ध्यान केन्द्रित भएकाले म तपाईँको प्रश्नको ठाउँमै छैन। तर यो सबै ठिक छ भन्ने कुरा पनि फेरि होइन, त्यो पनि होइन। फेरि सबै कुरा ठिकठाक चलिरहेछ भन्ने होइन, जे चलेको छ यसलाई सुधार्न सकिन्छ। जस्तो अब यो स्थानीय निकायको निर्वाचनले चाहिँ विगतमा जसरी चुनावहरू हुन्थे, विगतमा जसरी राजनीतिक दलहरू आउँथे, त्योभन्दा केही फरक ढङ्गका परिणामहरू पनि आए। हजुर, त्यसले चाहिँ तपाईँहरू जस्ता युवाहरूलाई केही उत्साहित बनाए? पार्टीको चस्माले यसलाई हेऱ्यो भने अलिकति हामीलाई नैराश्यता होला पनि पार्टीसँग आबद्ध भएको हिसाबबाट। तर मेरो पार्टीभन्दा ठुलो मेरो पुस्ता हो मेरा लागि, मेरो पार्टीभन्दा मेरो देश ठुलो हो। यो हिसाबबाट हेर्ने हो भने यसको 3-4वटा एङ्गलबाट हामीले हेर्नुपर्ने हुन्छ। यो रिजल्ट त्यतिकै आएको छैन होइन। हामीले जस्तो 753वटा स्थानीय निकायमा मान्छे चुनाव भएको हो, एउटा स्थानीय निकायमा भएको छैन, बाँकी 752वटामा चुनाव भएको छ होइन। यो 753मा हामीले कति ठाउँमा पायौँ? हार्डली चर्चामा आएको अहिले सहरी इलाकाको 3 ठाउँमा स्वतन्त्र उम्मेदवार जित्नु भएको हो। तपाईँले त्यतै इङ्गित गर्नुभएको जस्तो मलाई फिल लाग्यो। त्यस हिसाबबाट हामीले यदि हेर्ने हो भने यो रिजल्ट धेरै उत्साही हुने खालको त होइन सङ्ख्याका आधारमा। तर यसले दिएको सन्देश, राष्ट्रिय स्तरमा नै दिएको सन्देश एउटा पुस्ता भएका कारणले, जस्तो काठमाडौँ महानगरकै बालेन्द्र शाहको कुरा गर्न खोज्नुभयो होला तपाईँले, त्यो हिसाबबाट यदि हेर्ने हो भने यो एउटा युवाका लागि राजनीतिको माध्यमबाट यो समाजको रूपान्तरण गर्छु भन्ने हरेक प्रत्येक युवाहरूका लागि एउटा यो लेसनको रूपमा, पाठको रूपमा छ होइन। त्यो सँगसँगै पार्टीहरूलाई एउटा झापड पनि हो कि तिमीले क्यान्डिडेट फिक्स गर्दाखेरि हेर्नुपर्ने कुराहरू के हो भन्ने, त्यो बाउन्ड्री होइन, यी सबै कुराहरू पार्टीले पनि आफ्नो पुनर्विचार गर्नुपर्ने, सँगसँगै एउटा युवाहरूले पनि सपना देख्न सक्ने खालको रिजल्ट आएको छ भनेर भन्न सकिन्छ। भनेको जस्तो राजनीतिमा जुन हिसाबले 50 वर्ष अथवा 60-70 वर्ष नपुगी कुनै लाभको पदमा पुग्न पाइँदैन भन्ने जुन सोचाइ थियो नि, त्यसलाई चाहिँ यो चुनौती हो। यो चुनौती हो, सँगसँगै चुनौती बढ्छ अथवा घट्छ, यसले रिजल्ट पनि देखाउँछ। अब जस्तो बालेन शाहको काँधमा अथवा हर्क साङपाङको
को काँधमा केवल धरान उपमहानगरपालिका र काठमाडौँ महानगरपालिकाको समृद्धि मात्र अडिएको छैन, सिङ्गो मेरो पुस्ताप्रतिको नेपाली जनताको विश्वास अडिएको छ। उहाँहरू यो विश्वासमा कति खरो रूपमा उपस्थित हुन सक्नुहुन्छ, उत्रिन सक्नुहुन्छ, त्यो समयले बताउँछ, समयले बताउला। सँगसँगै अर्को हामीले एउटा कुरा के बुझ्नुपर्छ भने नेसन बिल्डिङ प्रोसेस जो हुन्छ नि, राष्ट्र निर्माण, हामी कहाँ प्रजातन्त्रको त्यति धेरै ठुलो अभ्यास छैन। प्रजातन्त्रको अभ्यास गर्न खोज्दै गर्दा बीचबीचमा प्रजातन्त्र अपहरणमा परेको 17 साल हैन, त्यसपछि आएर अस्ति मात्र पनि हाम्रो जस्तो 57-58 सालतिरको कुराहरू हेर्ने 62-63 सालको जनआन्दोलनसम्म आइपुग्दा पनि हामीले स्मुथली प्रजातन्त्रको अभ्यास हामीले गर्न पाएका छैनौँ हैन। त यो अर्थमा नेसन बिल्डिङ प्रोसेसमा जुन डेमोक्रेसीको एउटा रोल हुन्थ्यो त्यो रोल कता कता हराएको जस्तो, त्यो रोल एकदमै स्ट्रङली मुखरित भएर नआएको जस्तो देखिन्थ्यो हैन। जस्तो हामी नेपाली हुनुभन्दा अगाडि कोही मधेसी थियौँ, कोही राई छौँ, कोही लिम्बू छौँ, जातको आधारमा, धर्मको आधारमा, राजनीतिभित्र धर्मान्तरण, वर्णको आधारमा, क्षेत्रको आधारमा जुन राजनीति थियो, यो राजनीतिलाई एक किसिमले साइड लगाएको जस्तो, पाखा लगाएको जस्तो एउटा मधेसीको छोरा काठमाडौँमा हैन पनि मेयर बन्न सक्छ, काठमाडौँ जस्तो महानगरको कमान सम्हाल्न सक्छ। यो त अझ काठमाडौँमा त पहाडी मात्रै होइन, नेवारी समुदाय भन्दा बाहिरको मान्छे आएर जित्न सक्दैन भन्ने सोचाइ थियो। दलहरूले पनि त्यसरी नै उम्मेदवार दिन्थे। हो, प्रजातन्त्रको सबैभन्दा ठुलो फाउन्डेसन अथवा सबैभन्दा ठुलो ब्युटी भनेको के हो भने विविधता माथिको एकता हैन। त्यो हिसाबबाट एउटा मधेसी मूलको नागरिक काठमाडौँ जस्तो महानगरमा, त्यही पनि तपाईँले भने जस्तै बाहिरको मान्छेको त कुरै छोडौँ, यहाँ नेवारभन्दा बाहेक जित्दैन भन्ने न्यारेटिभ जुन इस्टाब्लिस भएको थियो, यसलाई चिर्नु भनेको यो नेसन बिल्डिङकै दृष्टिकोणबाट राष्ट्र निर्माणकै एउटा फाउन्डेसनको रूपमा, आधारको रूपमा उभिएको छ। यसलाई जोगाउनुपर्छ, कुनै दलगत चस्मा भन्दा बाहिर गएर दलको चस्मा खोलेर यसलाई सफल बनाउनुपर्छ। यो प्रत्येक हाम्रो जेनेरेसनको युवाको दायित्व पनि हो। अब यो तपाईँले अहिले छुटो जोड्नु भयो नि, अब बालेनको सफलतासँगै हाम्रो युवाको पुस्ताको भविष्य जोडिएको छ भनेको। अब बालेन त राजनीतिक रूपमा तपाईँहरू जस्तो एउटा कुनै राजनीति लिएर हिँड्नु भएको छैन, तर उहाँलाई असफल गराउनु चाहिँ राजनीतिक दलहरू नै लाग्छन् भन्ने जुन विश्लेषण छ नि, यसमा चाहिँ के छ तपाईँ? कम्प्लिटली स्वतन्त्र उम्मेदवार भएर जितेको विषयहरू हैन, कम्प्लिटली म त्यो ठाउँमा पनि छैन। उहाँको असफलतासँग सम्पूर्ण युवा पङ्क्तिकै पोलिटिकल करियर अथवा राजनीतिको माध्यमबाट देश बनाउने सपना कोल्याप्स हुन्छ भन्ने ठाउँमा म छैन। किनकि जस्तो मेरै जिल्लामा पनि हैन, मेरो भाइ पुस्ता भनौँ, मभन्दा पछाडि 4-5 वर्षै सानो हैन, 28-29 वर्षको एकजना युवा एटमोस्फियर साइन्समा, फिजिक्समा मास्टर्स गरेको हैन, र नगरपालिकाहरूमध्ये पनि सम्भवतः ठुलो नगरपालिकाको मेयरको रूपमा उदाएर आएका छन्। दलहरूभित्रबाट पनि युवाहरू आएका छन्, धेरै उल्लेख्य सङ्ख्यामा आएका छन्। र हामीले यदि डाटा नै हेर्ने हो भने 41 देखि 50 वर्ष उमेरसम्मको म्याक्सिमम छ हैन। गाउँपालिकाहरूमा त 21-22 वर्षको युवाहरू पनि आएका छन् हैन। युवा हुनु भनेको केवल उमेर मात्र होइन हैन, त्यसलाई मात्र हामीले हेऱ्यौँ भने फेरि हामी कहीँ पुग्दैनौँ हैन। सोच चिन्तन जस्तो हामी बालेन शाहको इन्टरभ्यूबाट पनि तपाईले हेर्नुभयो होला, हामीले पनि हेऱ्यौँ हैन, कि उहाँले मेयर भइसके पछाडि म यो गर्छु भनेर कन्भिन्स भएर आउनुभएको छ के। कन्भिन्स भएर आएको मान्छेले काम गर्न सक्छ, कन्फ्युजन भएर आएको मान्छेले काम गर्न सक्दैन। यो राजनीतिको यथार्थ हो हैन। हामी कहाँ पार्लियामेन्टमा पनि हेर्ने हो भने, योभन्दा अगाडिको स्थानीय सरकारको प्रमुख हेर्ने हो भने हैन, र प्रादेशिक सरकारमा पनि हामीले सांसदहरू हेर्ने हो भने कन्फ्युजनबाट आएको जस्तो देखिन्छ, अथवा जेल जीवन बिताएका आधारबाट हैन। किनकि जुन हाम्रो लडाइँ हुन्छ, लडाइँ समर्पणले हामीले यो तथ्य बिर्सिनु हुँदैन कि लडाइँ समर्पणबाट हुन्छ, सम्भव हुन सक्छ भने निर्माण गर्नका लागि, क्रिएटिभिटी केही दिनका लागि क्वालिटी नै चाहिन्छ हैन। युवा त्यो हो जसले परिष्कृत समाज अनुसार बदलिदो गतिशील समाजलाई डोर्याउन सक्छ र त्यसमा आफ्नो चिन्तन दिन सक्छ। त्यो चिन्तनको आधारमा राष्ट्र निर्माणको हैन एकिट्टा भए पनि थप्न सक्छ। त्यसलाई हामीले राजनीतिक रूपमा युवा भन्न सक्छौँ हैन। त्यो कारणबाट हेर्ने हो भने हामीले कहीँ न कहीँ नेपालको राजनीति युवामय भन्दै गर्दा हामीले त्यो क्वालिटीमा देखिनुपर्ने हो, त्यो देखिएला भन्ने आशा गर्न सकिन्छ। अब बालेनलाई चाहिँ सफल बनाउन तपाईँहरूको पुस्ताको केही योगदान रहन्छ कि रहन्न त? यसमा त डेफिनेटली रहनुपर्छ। हामीले दलको, मैले अघि भने हामीले दलको चस्मा खोल्नुपर्छ, दलको चस्मा खोल्नुपर्छ। थुप्रो यस्तो प्रजातान्त्रिक देश छन् जहाँ स्थानीय सरकारमा पार्टीगत सहभागिता न्यून हुने गर्दछ हैन। थुप्रो देशको हामीले, भारतकै पनि हामी पञ्चायत ग्राम भन्छ हैन, हामी त्यो हेऱ्यौँ भने, उदाहरण हेऱ्यौँ भने दलको चस्माले स्थानीय सरकारलाई हेरिनु हुँदैन हैन।
जस्तो क्यान्डिडेट दिने बेलासम्म हामीले दलगत हिसाबबाट दिने हो, त्यो अलिकति व्यवस्थापनमा सहज होस् भनेर दिने हो हैन। त जितिसके पछाडि त बालेन शाह त मेरो पनि मेयर हो नि। म जस्ता थुप्रै युवा जो काठमाडौँभन्दा बाहिरबाट आएका छौँ, हामीले जन्मभूमि अन्तै छ र कर्मभूमि काठमाडौँ छ, हामी थुप्रै युवाको भविष्य पनि काठमाडौँ महानगरसँग जोडिएका कारणले हैन, एकातिर दैनिक डे टु डे जीवनमा देशकै मुहार काठमाडौँ हो, देशभरिकै हामी चाहिँ भनौँ न, देशभरिकै हामी यहाँ छौँ नि, हाम्रो कर्मभूमि हो नि हो। जस्तो म कलेजमा राजनीति गर्दै गर्दा मैले आफ्नो जीवनको महत्त्वपूर्ण करिब 18-20 वर्ष नेविसँगमा बिताइसकेको छु। यो मैले कुन ठाउँमा टेकेर बिताएको छु त? काठमाडौँमा टेकेर बिताएको छु। म पनि जस्तो काठमाडौँ क्षेत्र नम्बर 1 मै एक्टिभ छु हैन। राजनीतिक रूपमा त्यहाँबाट राजनीतिक पद नलिए पनि मैले सामाजिक एक्टिभिटी, राजनीतिक एक्टिभिटी त म काठमाडौँ क्षेत्र नम्बर 1 बाट पनि गरिरहेको छु। यद्यपि म महाधिवेशन प्रतिनिधि डडेलधुराबाट छु, म जन्मेको डडेलधुरामा हो, तर मेरो कर्मभूमि म जस्तै थुप्रै हजारौँ लाखौँ युवाहरूको कर्मभूमि काठमाडौँ भएका कारणले हाम्रो सपना काठमाडौँ महानगरसँग जोडिएको छ। हाम्रो सपनालाई पुरा गर्ने ठाउँमा बालेन्द्र शाह हुनुहुन्छ। बालेन्द्र शाह स्वतन्त्र उम्मेदवार हुनुहुन्न। आजको दिनमा बालेन्द्र शाह काठमाडौँ महानगरको मेयर भएका कारणले उहाँको सफलतासँग हाम्रो सपना जोडिएको छ। यसकारणले मेरो पुस्ताले समग्रतामा हैन दलसँग कुरा गर्दै गर्दा अथवा हामी राजनीतिक रूपमा हाम्रो सम्बन्ध जुन मेकानिजम र मेसिनरी स्टेटसँग छ, स्टेटको मेसिनरी र मेकानिजममा भएको ठाउँमा उहाँले चाहनु भए पनि नचाहनु भए पनि यो छ है मेयर साहब, यसरी जान सकिन्छ भन्ने कुराबाट हामीले उहाँलाई सुझाव दिने, सल्लाह दिने, एउटा प्रेसर ग्रुपको पनि काम गर्ने हामी युवाहरूको दायित्व हो। योबाट हामी पछाडि पर्नु हुँदैन, पछाडि हट्नु हुँदैन। तर आज जुन परिणाम आयो नि हैन, हजुर, अब नेपाली कांग्रेसबाट 5 दलको तर्फबाट सिर्जना सिंहलाई उम्मेदवार बनाउनु भएको थियो, एमाले केशव स्थापितलाई। यो परिणाम आउँछ भन्ने विश्लेषण कांग्रेसले गरेको थियो कि थिएन? अब यो परिणाम आउनुभन्दा अगाडि हामीले अलिकति हेर्नु पर्थ्यो हैन। नेताहरूलाई मैले त भनेको पनि थिएँ हैन, यो उसमा बिलिफ, विश्वास र फ्रस्ट्रेसनको फ्युजन हो हैन। जस्तो फ्रस्ट्रेसन केवल जनतामा मात्र थिएन कि, हामीले जनस्तरको जस्तो विद्यासुन्दर साक्यले गरेका कतिपय कामहरूबाट फ्रस्ट्रेसन एउटा सुरु भयो हैन। योभन्दा अगाडिको मेयरबाट 68,000 समथिङ कति ल्याएर जित्नु भएको हो नि, प्रचण्ड बहुमतका साथ उहाँ मेयर जित्नु भएको हो नि त हैन। एउटा जनआकांक्षा उहाँहरूले पुरा गर्न सक्नु भएन, एउटा फ्रस्ट्रेसन त्यहाँबाट सुरु भयो। अर्को फ्रस्ट्रेसन सुरु हुने ठाउँ भनेको पार्टी हो के, पोलिटिकल पार्टीभित्र एन्ट्री र एक्जिट, पोलिटिकल पार्टीभित्र भातृ संस्थाहरूको चुस्तता दुरुस्तता हैन। मेकानिजम र मेसिनरी त भातृ संस्थामा डिपेन्डेन्ट हुन्छ नि त पोलिटिकल पार्टीको। जस्तो म जति जनतासँग नजिक छु अथवा कुनै तरुण साथी जनतासँग जति नजिक छ, त्यति मेरो पार्टीको सांसद अथवा मेरो पार्टीको मन्त्री अथवा मेरो पार्टीको केन्द्रीय सदस्य नहुन सक्दछ। ग्राउन्डमा हुने भनेको विद्यार्थी राजनीति हो, ग्राउन्डमा हुने भनेको तरुण राजनीति अथवा युवा राजनीति हो हैन। त्यो जनतासँग डे टु डे, तपाईँ हाम्रो जेनेरेसन डे टु डे नेताभन्दा मन्त्रीभन्दा नजिक भएको हुन्छ के। कसरी? आत्मीयताका आधारबाट समाजमा हामीले त यो समाजमा धेरै बाँच्नु छ नि त अझ, त्यो कारणले हामी सर्भाइभ हुनका लागि पनि हामीले त्यो समाजमा नगइनु हुने हुन्छ के, हामी जोडिएका हुन्छौँ योसँग। अनि पार्टीभित्र जस्तो नेविसँग नै व्यवस्थापन नभइदिनु अथवा अन्य राष्ट्रिय व्यवस्थापन नभइदिनु अथवा युवा सङ्घ व्यवस्थापन नभइदिनु, तरुण दल व्यवस्थापन नभइदिनु हैन, अथवा मलाई मेरो पुस्ताको न्युट्रल मान्छेले दाइ तपाईँ 18 वर्ष नेविसँगमा काम गर्दै गर्दा, 20 वर्ष काम गर्दै गर्दा तपाईँको पोजिसन के हो भन्ने प्रश्न गर्ने ठाउँमा भयो भने यसले एउटा इन्टरनल फ्रस्ट्रेसनको काम गर्छ। पार्टीभित्र इन्टरनल फ्रस्ट्रेसन सँगसँगै पार्टीबाट प्रतिनिधित्व भएर मेयरको रूपमा जितेका जनप्रतिनिधिहरूले काम गर्न नसक्दा अथवा काम गर्न नचाहँदा हैन, अनावश्यक कुरामा बढी समय व्यतीत गर्दा पब्लिकली आएको फ्रस्ट्रेसनको दुईटैको फ्युजनबाट बालेन जस्ता युवाहरू जन्मिन्छन्। केही हदसम्म यो युवा जन्मिनु, यस्तो खालको राजनीतिलाई च्यालेन्ज हुनु, चुनौती हुनु प्रजातन्त्रका लागि उत्कृष्ट हो। यो उत्कृष्ट काम भएको छ। फेरि जोड्नु खोज्नु भएको थियो सिर्जना सिंह र केशव स्थापित, म त्यता आउँछु। हामीलाई नेपाली कांग्रेसभित्रको क्याडर्सहरूलाई राम्रोसँग, पार्टीहरूलाई चाहिँ के छ भने बालेन शाहको चाहिँ अनपेक्षित मत आयो, पार्टीहरूले चाहिँ यो खालको विश्लेषण गरेका थिएनन्। यो 10-20 हजारको आकलन मात्रै थियो, तर उहाँले चाहिँ 20-25 हजारको डिफ्रेन्टमै जित्नु भयो। मैले अघि जोडेँ नि तपाईँलाई, त्यही भएर पार्टीभित्रको मेकानिजम र मेसिनरी भनेको युवा पुस्ता अहिले कांग्रेसको दृष्टिकोणबाट म भन्न सक्छु हाम्रो मेकानिजम र मेसिनरी फिट हुनु भनेको के हो, हाम्रो भातृ संस्था चुस्त छ अथवा दुरुस्त छ कि छैन भन्ने हो। त्यो मेकानिजम र मेसिनरी नै विक भइसके पछाडि त्यसले दिने रिसर्च, त्यसले दिने रिजल्ट, त्यसले आफ्नो पार्टीका नेताहरूलाई भन्ने कुरा त ट्रु पुगेन नि त, सत्य कुरा त्यहाँ पुगेन नि त हैन। नेताहरूले पनि त्यो खोज्न चाहनु भएन होला। जस्तो मैले पनि कतिपय नेतालाई भनेको थिएँ, हाम्रो कम्पिटिसन केशव स्थापितसँग हैन, हाम्रो कम्पिटिसन बालेन शाहसँग हुँदैछ, बालेन्द्र शाहसँग हुँदैछ भन्दाखेरि हाँस्दिनु भयो। त्यति बेलै तपाईँको चाहिँ त्यो भनेको धेरै ठाउँ भनेको मैले, अब नेता किन नाम लिनु हैन।
हैन कसैले यो कुरा उठाए सञ्चार माध्यममा भने मैले यो नेतालाई भनेको थिएँ भनेर म भन्न सक्छु, दावाका साथ भन्न सक्छु। हामीले भनेको कि हाम्रो कम्पिटिसन केशव स्थापितसँग हुँदैन, जित्ने कष्टमा। नेताहरूले के भन्नुभयो हैन हाम्रो कम्पिटिसन केशव स्थापितसँगै हो भन्नुभयो, अन्त्यमा आएर त्यही देखियो। सेकेन्डका लागि कम्पिटिसन गर्नुपर्ने भयो, भएन? सेकेन्ड र थर्डको लागि नै कम्पिटिसन भयो नि त। त्यत्रो 23-24,000 को डिफ्रेन्स हुने त्यसलाई के कम्पिटिसन भने? त्यो त एक लहरको भयो क्या। 7 मत काउन्ट गर्दादेखि एकचोटि पनि नपछारेर बालेन शाह हैन जित नजिक पुग्नुभयो, जित्नुभयो। ग्राफ उकालो लाग्यो लागे भयो क्या। जस्तो इकोनोमीमा हामीले सामान्य रूपमा तपाईँ हामी विद्यार्थी हेर्छौँ नि हैन, एउटा ओह्रालो लाग्ने बिन्दु आउँछ नि त हैन, त्यो बिन्दु नै भेट्टाएन के। जितको बिन्दु लागे भयो। 7 कोर हाम्रो एरिया आउँछ, कोर एरिया आउँछ भन्दा त्यो कोर आउँदै आएन। किन आएन भनेपछि यो सही विश्लेषण, पार्टीभित्रको मेकानिजम र मेसिनरीले ठिक ठाउँबाट विश्लेषण नगर्दा एक। दोस्रो कुरा क्यान्डिडेट फिक्स गर्दा पनि मैले अघि पनि जोडेँ, जस्तो केशव स्थापितको कुरा छोडौँ हैन, म त्यति इन्ट्रेस्ट भएन। पटक टेस्टेड मान्छेलाई ल्याउनु हुँदैन थियो, अथवा एमाले एउटा स्ट्राटेजीमा एउटा गल्ती के गर्यो भने हैन, यो पार्टीगत लेन्सबाट एकछिन हेरौँ न यसलाई। जस्तो पार्टीले के स्ट्राटेजी बनाउन सक्थ्यो भने स्वतन्त्र रूपमा सुनिता डोङ्गोल प्रचण्ड बहुमतका साथ उपमेयर हुनुभएको छ, युवे हुनुहुन्छ उहाँ पनि हैन, उहाँले मेयरमा दावा गर्नुभएको थियो हैन। त्यो मेयरमा दावा गर्दै गर्दा उपमेयर किन लडाउनु पर्यो? मेरो एउटा भनौँ न, मैले त्यही भएर काल्पनिक इमेजिनेसन पोलिटिक्समा इम्पोर्टेन्ट छ क्या। जस्तो एउटा डाइरेक्टरले राम्रो इमेजिनेसन गर्यो, काल्पनिक गर्यो, त्यसलाई सही ढङ्गबाट म्यानेजमेन्ट गर्यो भने राम्रो मुभी बन्छ नि। पोलिटिक्स पनि त्यही हो क्या हैन। दलगत चस्माबाट मैले अहिले भने उनलाई मेयर नै लड्दिया भए अलिक रिजल्ट फरक हुन सक्थ्यो नि। तर त्यही उपमेयर दिँदा पनि पार्टीभित्र हामी यत्रो वर्ष राजनीति गरेर आएको, हामी यत्रो योगदान दिएको मान्छेलाई नदिएर 81 कहाँबाट राजनीतिमा आस्था विचार केही नभएको मान्छेलाई ल्याएर उपमेयर देऊ भनेर त्यत्रो विरोध भयो। त्यही भएर मैले राजनीति सोचाइ त फेरि त्यो छ नि। त्यही भएर मैले भने पार्टीमा इन्ट्री र एक्जिट के हो भन्ने नै क्लियर छैन पार्टीभित्र। पार्टीप्रतिको वितृष्णता भनेको के हो भने पार्टीमा कस्तो मान्छे इन्ट्री हुनुपर्ने हो र कति समयमा एक्जिट हुनुपर्ने हो भन्ने मेकानिजम नै फिट छैन क्या। त्यो विधान त कामै गर्दैनन् पार्टीहरूले हैन। जस्तो मैले नेभी सङ्घको तपाईँलाई म उदाहरण दिन्छु। सामान्य रूपमा हाम्रो नेभी सङ्घको उसमा प्लेन कमिटी भन्ने विधानमा कहीँ छँदै छैन क्या। एउटा अध्यक्ष रहने, बाँकी सबै सदस्य रहने, कुनै पनि विधानमा त्यो कहीँ कतै छँदै छैन क्या। त्यहीमा पनि हाम्रा प्रखर भनिएका महामन्त्रीहरू पनि बोल्न सक्नु भएको छैन हैन। म यो अहिले जोड्छु स्थानीय निर्वाचनसँगै। हाम्रो पदाधिकारी, पार्टीको पदाधिकारी कुनै पनि बोल्नु भएको छैन। मात्र नेपाल विद्यार्थी सङ्घको पूर्व अध्यक्ष नयनसिंह महर एक्लै बोलिरहनु भएको छ। एकजना पार्टीको वरिष्ठ नेता रामचन्द्र पौडेल मैले अहिलेसम्म सुनेको, एकजना नयनसिंह महर, दुईजनाले यो विधान त हुँदैन, फुल कमिटी नेभी सङ्घमा आउनुपर्छ, अध्यक्ष आए पछाडि सबै हैन हात खुट्टा चेस्ट छाती पेट सबै आमाशय सबै आउनुपर्छ, केवल अध्यक्ष टाउको मात्र आएर हुँदैन भन्ने बोल्नेमा केन्द्र समितिको मिटिङमा हामीले सुनेका छौँ। रामचन्द्र पौडेल र नयनसिंह महर बाहेक कोही बोल्नै भएको छैन अरे। सबैलाई आफ्नो इच्छा छ। तर सबै फेरि नेभी सङ्घबाट नेता बनेका, सबै नेभी सङ्घबाटै बनेका छन्। सांसद बन्नु छ, मन्त्री बन्नु छ, महामन्त्री नेभी सङ्घका नेता, नेभी सङ्घको के अरे हाम्रो पार्टीको चाकरी गर्नु छ, अनि दोस्रोभरि पार्टी सभापतिलाई थुपार्नु छ। त्योभन्दा बाहेक त केही कामै गरिराख्नु भएको छैन भातृ संस्थाको दृष्टिकोणबाट। फेरि भातृ संस्थालाई मेसिनरी र मेकानिजम हो भनिराख्नु भएको छ। नेभी सङ्घ पनि त्यति सशक्त भएर आएन भन्ने कसरी आउँछ? म 60वटा स्थानीय निकायमा पुगेको छु योपालि। 60वटा स्थानीय निकायमा पुग्दै गर्दा नेपाल विद्यार्थी सङ्घको केन्द्रले अपिल गरेको कहीँ भेट्टाइएन क्या, फेसबुक बाहेक। नेटवर्क तलसम्म पुगेन। जब नेटवर्क हो नि त, नेटवर्क बनाउनु पर्ने हो नि त। पार्टी क्याडर्स बेसमा मास बेस हो नेपाली काङ्ग्रेस हुन त। तर कस्तो हो भने मास बेस भए पनि त्यो क्याडर्सहरू जुन पार्टीभित्र हुन्छ त्यसले जुन इन्फ्लुएन्स निर्वाचनलाई गर्नुपर्थ्यो। जस्तो भारतमा हेरौँ न हैन, भारतमा तेजस्वी सूर्य, भाजपाको एकजना नितुन शर्मा के छन् हैन, यङ लेडी स्पोक्स पर्सन हुनुहुन्छ। उहाँहरूले हाम्रो जेनेरेसनको नेताले प्रजातन्त्रमा भारतीय जनता पार्टी अथवा भारतको राजनीतिक दलहरूलाई इन्फ्लुएन्स गर्न सक्ने ठाउँमा छ क्या। त्यो ठाउँमा त नेभी सङ्घ तरुण दल हुनुपर्ने हो नि त। किन भएन? किनकि हामीले डिस्ट्रोय गर्यौँ यसलाई। र अहिले पनि बोल्ने ठाउँमा जस्तो नेभी सङ्घबाटै गएका नेताहरू हुनुहुन्छ पार्टीको। हेर्नुहोस् त सभापति बाहेक अहिलेलाई हेरौँ न, एकचोटि सभापति र उपसभापति एकजना पूर्णबहादुर खड्का, दुईजनालाई छोडेर हेरौँ न हैन। उहाँहरूले एक ठाउँमा नेपाल विद्यार्थी सङ्घ यसरी चल्दैन, स्थानीय निकायको रिजल्ट हेरौँ, यो सबै कुरा हेरौँ, पार्टीको मेसिनरी र मेकानिजम दुरुस्त र दुरुस्त राख्नुपर्छ, एक भएर नेपाल विद्यार्थी सङ्घ कुनै पनि हालतमा विधानभित्रैबाट आउनुपर्छ, विधानभन्दा बाहिरबाट आउनु हुँदैन भनेर उहाँहरूले एकमत केन्द्र समितिमा बोल्न सक्नुभयो भने त्यही दिन राम्रो हुन्छ। त्यही दिनबाट राम्रो सबै कुरा ठिक भएर आउँछ। नेभी सङ्घ राम्रो बन्ला, तरुण दल राम्रो भनेको पार्टीमा युवाहरूप्रति त्यति धेरै युवाहरूलाई सुधार्न पर्छ अथवा युवाहरूलाई चाहिँ अलिकति प्रमोट गरेर लानुपर्छ भन्ने सोच आएन काङ्ग्रेस। पार्टीमा क्रिएटिभिटी, पार्टीमा जुन काल्पनिकीको इमेजिनेसनको क्षमता गर्न सक्ने हो, 10 वर्ष पछाडिको नेपाल सोच्न सक्ने हो हैन, त्यो किसिमले राजनीतिलाई ड्राइभ गर्न सक्ने हो। त्यसका लागि एक्सर्साइज अभ्यास त आज हुनुपर्ने हो नि त। त्यो अभ्यासको अभाव देखिन्छ एउटा।
दोस्रो प्रशिक्षणको ठुलो समस्या छ। सबैभन्दा पहिला कुनै पनि एउटा समाजबाट आएको व्यक्ति विद्यार्थी हुन्छ नि, त्यसपछि वकिल होला, त्यसपछि डक्टर होला, त्यसपछि टिचर होला, हैन, त्यसपछि कुनै राजनीतिक दलसँग आबद्धता होला, उसको नेता होला, हैन, कर्मचारी होला, जेसुकै होला, त्यो पहिला विद्यार्थी भन्छ नि त। हामी पनि सबैभन्दा पहिला विद्यार्थी भनेको हो नि त। त्यो ठाउँमा राजनीतिक क्र्याक हुनुपर्ने हो, ठिक हुनुपर्ने हो के। त्यो ठाउँको राजनीति नै बिगारिसके पछाडि, भत्ताभङ्ग बनाइसके पछाडि, जस्तो नेविसङ्घको अहिले कुरा उदाहरण जो विधान त प्लेन कमिटीको कुरा उठिरहेछ, उठाइरहनु भएको छ नेताहरू। विधान त छैन, त्यो प्लेन कमिटी त हाम्रो विधानले चिन्दैन, हैन। अनि अधिवेशन गर्नु छ कहिले, यो हाम्रो संसदको चुनाव, अब जुन चुनाव आउँछ त्यसको रिजल्ट पुरा आइसके पछाडिको 3 महिनाभित्र अधिवेशन गर्ने भनेको छ। फेरि कार्य सम्पादन समितिले निर्णय गरेको छ फेरि त्यो, हैन। अब त्यो अधिवेशन गर्नु छ, त्यो अधिवेशन कसले गर्छ? मानव प्लेन कमिटी आयो भने विधानभन्दा बाहिरबाट आएको कमिटीले। विधानको उल्लङ्घन त हामी सुरु स्टार्टमै गर्छौँ नि त। यदि जो कुरा हामी गर्न सक्दैनौँ, पुरा गर्न सक्दैनौँ भने त्यो लेख्छौँ किन, हैन। अनि यी यावत पार्टीभित्रका इन्टरनल फ्रस्ट्रेसन, इन्टरनल व्यवस्थापनको अभाव र पार्टीभन्दा बाहिर पब्लिकली चुनिएर गएका जनप्रतिनिधिहरूको अकर्मण्यताका कारण बालिनहरूको जन्म हुन्छ, जो प्रजातन्त्रमा प्रजातान्त्रिक अभ्यासका लागि ठिक छ, ठिक ठाउँमा छ, यो हुनु पनि पर्छ। यसले तपाईँहरूको पुस्ता, युवा पुस्ता चाहिँ उत्साहित छ, हुनु पनि पर्यो नि, हुनु पनि पर्यो। मनोमानी चल्ने, हेर्नुहोस् त, नीति तथा कार्यक्रममा संसदमा बहस भइरहेको छ, हैन। त्यो संसदमा बहस जसले दुईचोटि संसद विघटन गर्नुभयो, त्यो रोस्टममा उभिँदै गर्दा उहाँले आफूले त्यो संसदको हत्या गरेको उहाँले महसुस गर्नुभयो होला कि गर्नु भएन होला? मेरो प्रश्न के, कहिलेकाहीँ हिजो म सोचिरहेको थिएँ, हैन। त्यो सँगसँगै उहाँले गठबन्धनलाई त्यो भित्र धन्यवाद दिनुभयो होला कि नहोला, हैन। यो सबै बिग्रिसके पछाडि त, हैन, संसदमा आएर, त्यही संसदमा आएर आखिर 2 घण्टा भाषण गर्नुभयो नि त। त्यो भित्र पनि नीति तथा कार्यक्रममा स्पष्टताका साथ, हैन, कि यो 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 हाम्रो अपोजिसनको यो लाइन हो है, सुझावसहित यो हुँदा राम्रो हुन्थ्यो है। त्यो पोलिटिक्सको क्वालिटी नै बिगारिदिनु भएको छ क्या, संसदको गरिमा नै भत्ताभङ्ग पारिदिनु भएको छ क्या, हैन। दलको खोइरो खन्ने काम, जनताले अभिमत दिएनन्, जितेन चुनाव, चुप लाग्नु नि, स्ट्राटेजी बनाउनु, 6 महिनापछि फेरि चुनाव आउँदैछ, हैन। त्यो गर्नुपर्ने ठाउँमा हाम्रो संसदको अस्वस्थ जुन बहस छ, त्यो अस्वस्थ बहसलाई एकचोटि हेर्नुहोस् त कस्तो भइरहेछ, हैन। त्यहाँ त केपी ओलीले त्यहाँ उभिएर संसदलाई धन्यवाद, मैले हिजोको दिनमा गल्ती गरेको रहेछु, हैन, आजको दिनमा चुनाव हुँदैन भन्दै पनि चुनाव भयो, हाम्रो दल सगेना भएर आयो, कतिपय चुनावमा त्रुटि भयो होला नि, यो हुन्छ पनि, संसारैभरि हुन्छ, यसका निमित्त प्रतिपक्ष चनाखो छ, हामीले यो नोट गरेका छौँ, सरकारलाई धन्यवाद, नीति तथा कार्यक्रममा यो अपुग भयो, यो मेरो सरकारले उठाएको थियो, यो गर्दा बेटर हुन्छ भनेर त्यो तरिकाबाट संसदमा बहस भयो त। तपाईँ हामीले सुन्यो, हेर्नु त, 2 घण्टाको रोइलो त्यो, हैन, 3 घण्टाको यो अस्वस्थता, यो अस्वस्थ बहसले, हैन, उहाँहरूको शिर त घट्छ नै। सँगसँगै एउटा मेरो पुस्ताको जुन राजनीतिप्रति बल्ल तल्ल अलिकति सकारात्मकता आइरहे बेला त्यो वितृष्णता बनाइदिने काम, झन् प्रजातन्त्रलाई पोलिटेट गरिदिने काम राजनीतिक दलका नेताबाट, हैन, अथवा महत्त्वपूर्ण जिम्मेवार निकायमा रहनुभएका नेताबाट हुनु दुर्भाग्य हो के यो, हैन। मलाई कहिलेकाहीँ लाज लाग्छ के यो देख्दाखेरि, हैन, जुन स्वस्थ बहस हुनुपर्थ्यो नि, स्तरहीन बहस। तर अब नेताहरूले त त्यस्तो गरे, तर जनताहरू चाहिँ त्यस्तोलाई इन्कार गर्ने ठाउँमा पुगे, हैन। अहिलेको चुनावमा चाहिँ ठ्याक्कै तपाईँले हेर्नुभयो भने काठमाडौँका मेयर बनेका बालेन शाहले कुनै पनि पोलिटिकल इस्युमा बोलेनन्, कसैलाई पनि गाली गरेनन्, कसैलाई पनि आरोप आक्षेप केही लगाएनन्, आफ्नो एजेन्डा प्रस्तुत गरे, त्यसैलाई जनताले पत्याए। नेताहरूको राजनीतिमा चाहिँ अर्कोलाई गाली गरेन, अर्कोलाई क्रिटिसाइज गरेन भने आफूमाथि पुगिन्न भन्ने जुन सोचाइ थियो नि, त्यसलाई बालेनले एक हिसाबले चिरे। यसलाई हामीले बहुआयामिक कोणबाट हेर्नुपर्छ जस्तो लाग्छ मलाई, हैन। जस्तो हामी कहाँ भएको राजनीतिक दलहरू कुनै न कुनै वाद भनेर हिँडिरहनु भएको छ। बिपीवाद, मार्क्सवाद, लेनिनवाद, माओवाद वाद छ नि, हैन। यो वादहरू सहज छन्, हैन, त्यति कठिन छैनन् जति विकासवाद कठिन छ, हैन। राजनीति भनेको त समाजको समग्र स्थिति उठ्नु हो नि, त्यो विकाससँग कहीँ न कहीँ जोडिया छ नि त, कहीँ न कहीँ होइन, धेरै ठाउँमा जोडिया छ, जोडिनु पनि पर्छ, त्यो विकासै हो। यो विकासवाद गाह्रो छ भनेर जान्दै राजनीतिक दलहरू आफ्नो वादलाई एक ठाउँमा राखेर विकासवादमा एक ठाउँमा आउनुपर्ने हो नि त, हैन। आउनु भएन नि त, हैन। त्यो विश्वास बालेन शाहले जताए, हैन, जनतामा त्यो अङ्कुरण गराए, हैन। भनेपछि त राजनीतिक पार्टीहरूले त्यो ठाउँबाट सोच्नु पर्यो नि त अब त,
हैन डेभलपमेन्टसँग अब राजनीति जोड्नु पर्यो भन्ने ठाउँबाट जाने हो नि त नीति तथा नियममा बहस हुने हो नि त नीति तथा नियमको माध्यमबाट देशलाई एक स्टेप माथि पुर्याउने हो नि त बरकरार रहेको देशलाई हैन त्यो ठाउँमै नपुगेर फेरि हेर्नु त फेरि आज नै रिजल्ट आछ फेरि अस्वस्थ बहस के त्यो पुरानै ढर्रा के फेरि हैन यो कारणले हाम्रो पुस्ता समग्र पुस्ता एउटा निष्कर्ष र एउटा निचोडमा पुग्नुपर्छ कि पञ्चायतकालीन परिवेश यो पञ्चायतकालीन परिवेशमा यस्तो देख्न पाइन्थ्यो के व्यक्तिवाद हाबी हुने के यो डेमोक्रेसी हैन यस्तो रिपब्लिक गणतन्त्रमा यस्तो हुँदैन थियो हैन पञ्चायतकालीन परिवेशबाट जन्मेर या हुर्केर आएको नेतृत्व त्योसँग लडेर आएर नेतृत्व हैन त्यसलाई उपभोग गरेर आएको नेतृत्व जुन जहाँ ठाउँमा छ राजनीतिक क्षेत्रबाट मात्रै हैन यो देशको हरेक नेतृत्वदायी क्षेत्रबाट विस्थापन जुन दिन हुन्छ त्यो दिनबाट नेपालले नयाँ राजनीतिक डिपार्चर सुरु गर्छ हैन यो सबै समग्रतालाई हामीले त्यहाँ जोडेर लग्यौं र त्यसमा हामी सबै युवाहरूको इफोर्ट रह्यो त्यो ठाउँमा भने हैन जस्तो बालेन्द्रले अथवा भनिन मेरै जिल्लामा भरत जोशी मेयरको रूपमा आउनु भएको छ यी सम्पूर्ण युवाहरूले मैले अघि भने नेपालको विश्वास ती युवाहरूको काँधमा अडिएको छ पार्टीभन्दा बाहिर जनताले उनीहरूलाई इलेक्टेड गरिसके पछाडि हैन त्यो इलेक्सन पुस्ताले चाहिँ विकास गर्दा पुराना पुस्ता आफै विस्थापित हुने ठाउँमा पुगे जनताले नै त्यो पुर्याइदिन्छ न यस्तो विकास गर्ने एउटा रहिहाल्यो सँगसँगै हिजोको दिनमा त के भएको छ भने भएको पनि बिगारिया छ नि त हैन भएको कुराहरू नबिगारिदिकन अलिकति एक इट्टा थाउदियो भने पनि अलिकति पोजिटिभ राखिदियो कुरा भने पनि हाम्रो पुस्ताप्रतिको जुन जनविश्वास हो त्यो जनविश्वास टुट्दैन यो जनविश्वास नटुट्दै गर्दा भोलि पार्टीभित्र मेरो पुस्ता होस् अथवा पार्टीबाट बाहिरबाट आएको स्वतन्त्र पुस्ता होस् हैन सबैभन्दा ठुलो कुरा कुन पार्टी कहाँ के हैन व्यवस्था के भयो भन्ने कुरा हैन के सबभन्दा ठुलो कुरा विश्वास टुट्यो भने त्यसले डिस्ट्रोय गर्छ हैन राजनीतिप्रतिको एउटा जुन तपाईले मलाई धेरै विश्वास गरिरहनु भएको छ हैन म कुनै ठाउँमा चिप्लिए लडे हैन भने तपाईले त सहस्र रूपमा स्वीकार्नुहुन्छ के बुझ्नुहुन्छ के तर तपाईको विश्वासमाथि कुठाराघात जब हुन्छ प्रहार जब हुन्छ तब त्यसले मलाई र तपाईलाई मात्र डिस्ट्रोय गर्दैन समग्र सोसाइटीलाई नै डिस्ट्रोय गर्छ हैन यो इक्वेसन हामीले बुझ्नुपर्छ मेरो पुस्ताले विशेष गरी यो बुझ्नुपर्छ जस्तो मलाई लाग्छ अब राजनीतिमा एउटा अर्को सोचाइ पनि थियो चुनावमा अथवा पैसा खर्च नगरी चुनाव जितिन्न भन्ने त्यसलाई पनि कहीँ न कहीँ स्वतन्त्रहरूले चुनौती दिए जस्तो लाग्छ यो कुरामा म त्यति धेरै सहमत छैन हैन उहाँहरूले पैसा धेरै खर्च गर्नुभयो गर्नु भएन मलाई थाहा छैन तर सडकबाट आएको मान्छे स्वतन्त्रमा जितेको छैन है उदाहरण हेर्न सक्छौं उहाँ हुने खाने परिवारबाटै बिलोङ गर्नुहुन्छ आउनुहुन्छ सँगसँगै हामीले हरप्रसाङपाङ जीवनशैली एकदम साधारण छ तर एभरेज नेपालीको भन्दा उहाँको परिवारको आर्थिक स्थिति अथवा उहाँको आर्थिक स्थिति माथि नै देखिन्छ लाहुरेको ब्याकग्राउन्ड छ हैन अब जुन सन्देश धनगढीले दिएको छ मेरो आफ्नो प्रदेश पनि हो त्यो हैन त्यो प्रदेशको राजधानी धनगढी केन्द्र औद्योगिक केन्द्र पनि राजधानी सबै कुराले त्यो ठाउँमा ती समग्र प्रदेशकै टप 5 भित्रै पढ्ने धनाढ्य जितेर आउनु भएको छ हैन यो एंगलबाट हामीले बाहिरबाट हेर्ने हो भने अब उहाँले कति पैसा खर्च गर्नुभयो गर्नु भएन फरक कुरा भयो तर एउटा स्पष्ट सन्देश के आएको छ भने यदि क्यान्डिडेट ट्यालेन्ट छ उले म त्यो पदमा गए भने यो गर्छु भन्ने एउटा पेपर प्रेजेन्टेसन जस्तो भिजन भनौँ न त्यसलाई हैन पेपर प्रेजेन्टेसन भिजन अथवा म यो गर्छु है त्यहाँ पुगेपछि भन्ने स्पष्टतया मैले भने कन्फ्युजनमा नरहिकन कन्फिडेन्ट भएर उले जनतालाई भन्न सक्यो भने जनताले अनुमोदन गर्न सक्दो रहेछ अथवा गर्दो रहेछ भन्ने पुष्टि चाहिँ भयो त्यो चाहिँ पुष्टि भयो हेर्नुस् त्यसले राम्रै गर्छ त्यो राम्रो हो हामी जस्तो जेनेरेसनका लागि हैन आफ्नो स्पष्ट अब जस्तो युवाहरुमा चाहिँ एउटा न एउटा पोलिटिकल पार्टीमा चाहिँ आस्था राख्न पर्छ त्यो माथि जानको लागि अथवा जेको लागि पनि राजनीतिको फेरो नसमातिकिन कहीँ पुगिदैन भन्ने सोच थियो नि त्यसलाई पनि अब चाहिँ राजनीतिप्रति हैन अब स्वतन्त्र भए पनि आफूले चाहेको गन्तव्य आफ्नो भिजन स्पष्ट भयो भने चाहिँ पुग्न सकिन्छ भन्ने एउटा सन्देश पनि दियो हैन अब यसलाई यसरी हेर्नु पर्ला यो व्यवस्थाको अल्टरनेटिभ हुन सक्छ तर राजनीतिको अल्टरनेटिभ हुँदैन के जब समाज बन्छ नि हैन जस्तो हामी जनावरकै पनि बथानमा हेरौँ न कोही न कोही त्यहाँ त नायकै हुन्छ नि हैन त्यो कारणले राजनीति जुन विषयको अल्टरनेटिभ छैन त्यो विषयको अल्टरनेटिभ खोज्नु मूर्खता हो मेरो पुस्ताका लागि पनि युवाहरूका लागि राजनीतिको कुनै पनि विकल्प छैन भनेर सोच्नु पर्यो हामीले हैन तर त्यो भन्दै गर्दा राजनीति भित्रको व्यवस्था र व्यवस्थापनको विकल्प छ है भन्ने सन्देश चाहिँ यसले दिएको छ हैन अनि तपाईको प्रश्नमा आउँदाखेरि यो स्थानीय निकायलाई मात्र लिएर
एउटा पार्टीप्रति इङ्गेज भएर हैन हैन त्यो त्यो बिग्रिन्छ सबै भन्ने कुरा पनि हैन। स्थानीय निकायमा हैन 753 मा 3 ठाउँमा भएको हो हैन। फेरि स्थानीय निकायमा दलगत भन्दा पनि व्यक्तिगत रूपमा पनि हेर्ने चलन छ। मैले अघि पनि जोडे धेरै देशमा त त्यो परिपाटी नै छ, धेरै देशमा त दलगत प्रतिस्पर्धा अलि राम्रा उम्मेदवार आएनन् होला धेरै ठाउँमा, पाएनन् उम्मेदवार, नत्र जनताले हैन सोच्थे होला। तर एउटा कुरा के हो भने राजनीतिक दल भित्र मल्टिपार्टी डेमोक्रेसी सिस्टम हाम्रो भएकाले स्थानीय निकायमा त्यो भएन। तर संसद र प्रादेशिक निर्वाचनमा त एउटा स्वतन्त्र जितेर पनि हैन धेरै ठुलो त्यस्तो अर्थ राख्ने जस्तो पनि देखिन्छ। जस्तो बालेन मानव काठमाडौँ क्षेत्र नम्बर 1 बाट जितेर जानुभयो संसदमा हैन। उहाँले भोलि भोट हाल्नुपर्ने प्रधान त्यही हैन, केपी ओली अथवा शेरबहादुर देउवा अथवा प्रचण्डलाई नै हैन हैन। त्यही कारणले यो मल्टिपार्टी डेमोक्रेसी सिस्टममा एउटा व्यक्ति कसरी आयो र गयो भन्ने कुरा भन्दा पनि दलहरूको शुद्धिकरण कसरी भयो र त्यो दलहरूले राजनीतिक एजेन्डा कसरी दिए, आफ्नो क्यान्डिडेट कसरी चयन गरे भन्ने कुरा महत्त्वपूर्ण रहेका कारणले दलको यो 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 डिक्लाइन भनौँ न हैन, दललाई चेत त भयो तर दल नै यो डिस्ट्रोय हुने गरी, व्यवस्था नै डिस्ट्रोय हुने गरी यो जान्छ भन्न सकिँदैन। तर यद्यपि व्यवस्था हैन, व्यवस्थापनमा फोकस गर्नुपर्ने हैन एक किसिमको दायित्व, एक किसिमको प्रेसर राजनीतिक दलहरूलाई क्रिएट गरेको छ। यो धेरै राम्रो भएको छ यो दृष्टिकोणबाट हेर्दाखेरि। महत्त्वपूर्ण समय दिनुभयो। अन्त्यमा चाहिँ तपाईका केही कुराहरू छन् भनिरहनु। मैले विशेष गरी हामी कहाँ एउटा ठुलो राजनीतिक जागरुकताको आवश्यकता छ हैन। दलगत व्यवस्था के हो, इन्डिपेन्डेन्ट कसरी आउँछ, दलप्रतिको विस्तृतता कसरी सुरु हुन्छ, चुनाव जित्नका लागि मेसिनरी र मेकानिजम दलले कसरी तयार गर्नुपर्छ अथवा जनतामा जाँदाखेरि कसरी जानुपर्छ, यी भन्ने यावत कुराहरू एउटा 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 जीवन्त राजनीतिभित्रको जीवन्त पाटो प्रोसेस भएका कारणले यो सुधार्ने ठाउँ भनेको इन्टी हुने ठाउँ हो। इन्टी हुने ठाउँ भनेको जस्तो प्रत्येक दलका विद्यार्थी सङ्गठन होला, तरुण सङ्गठन होला। यद्यपि विद्यार्थी राजनीति र तरुण राजनीति, युवा राजनीतिका विषयमा हाम्रो आफ्नो सोच होला हैन, दृष्टिकोण होला, त हाम्रो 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 एक किसिमको स्पेस होला त्यसका लागि हैन। तर त्यो हुँदै गर्दा त्यो ठाउँबाट एउटा राजनीतिको जागरण, राजनीतिक जागरुकता अथवा राजनीतिलाई डेभलपमेन्टसँग जोड्ने विषय, यी सबै कुराहरूबाट प्रशिक्षित कुनै एउटा नौजवान युवा तरुण हैन युवती जो पनि होला त्यो राजनीतिमा एन्ट्री भइदियो र मेरो पुस्ताले कम्तीमा क्रिएटिभ भएर सोचेर हैन 10 वर्ष पछाडिको नेपालका लागि सोचेर आज काम गर्ने गरी राजनीतिलाई इन्फ्लुएन्स म यो ठाउँमा यसरी गर्न सक्छु भनेर स्पष्ट दृष्टिकोणका साथ आइदियो भने सबैले राजनीति गर्नुपर्छ भन्ने मात्रै पनि छैन हैन। आफ्नो ठाउँबाट यो देशलाई दिने कन्ट्रिब्युसन, हिजोको दिनमा बालेन शाह कुनै राजनीतिक दलसँग आबद्धता भएर यो देशलाई कन्ट्रिब्युसन गरेको हैन। उहाँले एउटा र्यापको माध्यमबाट हैन, म त सिङ्गर हो नि त हैन, गर्नुभयो नि। तर पोलिटिकल पार्टीहरूले उहाँलाई स्पेसै दिएन नि त हैन। अब पोलिटिकल पार्टीहरूले कतै आफ्नो दलीय राजनीतिमा हैन इन्ट्री हुने, नेता आउने परिपाटी कुन हो भन्ने ठाउँमा पनि सोच्नुपर्छ कि हैन। र त्यसका लागि हामी म जस्ता युवा साथीहरू दलभित्र एक्सर्साइज गर्ने, दलभित्र लड्ने हैन, सही कुराका लागि, डेभलपमेन्टका लागि, विकासका लागि, नयाँ पुस्ताका लागि चिन्तन गर्न सक्ने एउटा राजनीतिक परिपाटी निर्माण आवश्यक छ। यसका लागि हाम्रो संविधान संशोधनदेखि लिएर यावत कुरा छन्। संसदको आकार ठुलो छ हैन, संहिता राम्रोसँग पर्फर्मेन्स गर्न सकिरहेको छैन, स्थानीय निकायलाई अझ मजबुत बनाउनु छ। यी सबै कुराहरू कार्यभार पनि तपाईँ हाम्रो पुस्ताको काँधमा भएका कारणले युवा पुस्ता केवल लहडमा रागेर उत्तेजनामा आएर उत्तेजनाको राजनीतिभित्र धर्मान्तरण जस्ता कुराहरूसँग नभकिएर हैन एउटा सचेत नागरिक भएर, जागरुक नागरिक भएर यो देशको विकासमा लाग्नुपर्छ। र समग्र मेरो युवा पुस्तालाई यही तपाईँको लोकप्रिय कार्यक्रम मार्फत, तपाईँको सुनौलो नेपाल टिभी मार्फत म सबै देशवासी युवा सबै साथीहरूलाई, मेरो पुस्तालाई विशेष गरी यही कुरामा म आग्रह गर्छु। महत्त्वपूर्ण समयको लागि धेरै थ्याङ्क यू।